नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। भारतको 3 दिने औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री प्रदीप गेवाली आज दिउँसो स्वदेश फर्किएका छन्। नेपाल भारतको सीमा विवादमा गेवाली कसरी प्रस्तुत हुन्छन् भन्ने आम नेपालीमा चासो थियो। भारतले आफ्नो दावी गरेको तर पछिल्लो पटक नेपालले आफ्नो नक्सामा समेटेको नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय परराष्ट्र मन्त्री स्तरको बैठकमा टुङ्गोमा पुग्छ भन्ने आम अपेक्षा थियो। तर यस पटकको बैठकमा यो अपेक्षाले नेपालीहरूलाई खल्लो बनाएको छ। नयाँ दिल्लीमा भएको बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले गरेका थिए भने भारतीय टोलीको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गरेका थिए। नेपाली पक्षबाट कोभिड विरुद्धको खोप र सीमा विवाद मुख्य मुद्दासँगै अन्य विषयमा छलफल गर्ने बताइएको थियो। तर सीमा विवादका सम्बन्धमा निष्कर्ष ननिकाली नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठक सकिएको छ। बैठकमा सीमा सम्बन्धी मामिलालाई नेपाली पक्षले उठाए पनि भारतीय पक्षले 2 देशीय सचिव स्तरीय संयन्त्र र बाउन्ड्री वर्किङ ग्रुपबाट निष्कर्षमा पुर्याउनु पर्ने विषय भन्दै पन्छिएपछि यसमा सामान्य छलफल मात्र भएको बताइएको छ। तर बैठक लगत्तै नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा भने सीमाको मुद्दामा छलफल भएको र टुङ्गोमा पुग्न बाँकी खण्डलाई चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता दुवै पक्षबाट व्यक्त गरिएको भन्दै विगतकै जस्तो भाषा उल्लेख गरिएको छ। त्यस्तै शनिबार बिहान नेपाली दूतावासमा भारतीय पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै मन्त्री गेवालीले पनि नेपालले सुगौली सन्धि लगायत ऐतिहासिक प्रमाणका आधारमा नयाँ नक्सा प्रकाशित गरेको दावी गरेका थिए। तर आयोगको बैठक लगत्तै भारतको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भने सीमा विवाद भन्दा पनि व्यवस्थापनको विषयमा छलफल भएको उल्लेख छ। संयुक्त बैठकले 2 देश बीचको बृहत साझेदारीको समीक्षा गर्यो। 2 देश बीचको परम्परागत तथा मित्रवत सम्बन्धलाई थप सुदृढ पार्ने विषयमा छलफल भयो विज्ञप्तिमा भनिएको छ। त्यस्तै कनेक्टिभिटी, आर्थिक र व्यापार, ऊर्जा, तेल तथा ग्यास, जलस्रोत, राजनीतिक तथा सुरक्षाका मुद्दा, सीमा व्यवस्थापन, विकास, पर्यटन, संस्कृति, शिक्षा र क्षमता अभिवृद्धि जस्ता 2 पक्ष बीच साझेदारीका विषयमा पनि छलफल भएको भारतद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख छ। बैठकमा अन्तर्राष्ट्रिय, क्षेत्रीय र उपक्षेत्रीय साझेदारीका विषयमा पनि चर्चा भएको भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। विज्ञप्तिमा नेपालले भारतलाई संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको विस्तारित संरचनामा स्थायी सदस्य बन्न समर्थन व्यक्त गरेको समेत उल्लेख छ, जसलाई चीनले विरोध गर्दै आएको थियो। चीनको विरोधका बावजुद सरकारले समर्थन जनाउनु प्रधानमन्त्री केपी शर्मा ओली र चीन बीचको सम्बन्ध चिसिएको संकेत गरेको विश्लेषकहरू बताउँछन्। आयोगको बैठक अघि हैदराबाद हाउसमै गेवाली र एस जयशंकर बीच करिब 1 घण्टा 1-to-1 भेटवार्ता पनि भएको थियो। भेटवार्ता कोरोना खोप केन्द्रित रहेको र भारतका तर्फबाट नेपाललाई केही परिमाणमा खोप अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता आएको जनाइएको छ। यही मागभित्र कोरोना खोपको पहिलो लट उपलब्ध गराउने भनिए पनि अनुपात र मात्रा भने खुलाइएको छैन। नेपालले पहिलो चरणका लागि आवश्यक पर्ने करिब 1.25 करोड डोज खोपको खरिदका लागि पहल गरिरहेको छ। परराष्ट्र मन्त्री गेवालीको भ्रमणलाई कोरोना खोप आपूर्तिका हिसाबले पनि चासोका साथ हेरिएको छ। तर भारतबाट प्रतिबद्धता मात्रै आएको बुझिन्छ, जुन विगतको भन्दा फरक छैन। मन्त्री गेवालीले भारतीय समकक्षी एस जयशंकरसँगको भेटमा इपिजीको प्रतिवेदनको विषय पनि उठाएका थिए। त्यसमा भारतीय पक्षले सकारात्मक रूपमा लिए पनि ठोस जवाफ भने नदिएको नेपाली पक्षको भनाइ छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धि लगायतका द्विपक्षीय सम्बन्धका सबैजसो पक्षको समीक्षा गर्दै सुझाव दिन गठित इपिजीले संयुक्त प्रतिवेदन तयार गरेको 2.5 वर्ष नाघिसकेको छ। तर यसपटक पनि भारतीय पक्षबाट ठोस जवाब आउन सकेन। यद्यपि परराष्ट्र मन्त्री गेवालीले प्रबुद्ध समूह इपिजीले तयार गरेको प्रतिवेदन भारतले बुझ्नुपर्नेमा निकै जोड दिएका थिए। इपिजीको काठमाडौँमा बसेको अन्तिम बैठकले सुझावहरू समेटेर तयार गरेको संयुक्त प्रतिवेदन तयार भएको 2.5 वर्ष बितिसक्दा पनि भारतले रिपोर्ट बुझ्न आनाकानी नै गर्यो। शुक्रबार आयोगको बैठक लगत्तै भारत सरकारको थिङ्क ट्याङ्क परराष्ट्र मामिला सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र आइसिडब्ल्यूद्वारा आयोजित कार्यक्रममा पनि मन्त्री गेवालीले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने निर्णयको बचाउ गर्दै जनतालाई सार्वभौम बनाउन ताजा जनादेशमा जाने निर्णय लिएको बताए।
उनले नेपालले दुवै छिमेकी भारत र चीनसँग सुमधुर सम्बन्ध कायम गर्दै आएको र मित्रहरूको सम्बन्धलाई एक अर्कासँग कहिल्यै नदाज्ने गरेको समेत दावी गरे। यस्तै नेपालमा भारतीय सेनामा गोर्खा भर्तीको पुनर्विचार गर्नुपर्ने वा नगर्नुपर्ने बहस चलिरहेका बेला मन्त्री गेवालीले यो विषय पनि दुई देश बीचको सम्बन्धमा महत्त्वपूर्ण पाटो भएको र सरकारले यसको पुनर्विचार बारे नसोचेको पनि उनले बताए। दिल्ली भ्रमणका क्रममा परराष्ट्र मन्त्री गेवाली सहभागी इन्डियन काउन्सिल अफ वर्ल्ड अफेयर्सको कार्यक्रममा भने नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा नभएको पुरानो नक्सा ब्यानरको पृष्ठभूमिमा राखिएको थियो। गुमेका सीमा फिर्ता लिने उद्देश्यसहित दिल्ली गएका परराष्ट्र मन्त्रीलाई सो नक्साले गिज्याइरहेको थियो। यस्तै शनिबार बिहान मन्त्री गेवालीले भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्री गेवालीसँगको भेटका तस्बिरहरू ट्विटरमा राख्दै सिंहले लेखेका छन्, भारतको नेपालसँगको सम्बन्ध केवल सरकारमा मात्रै सीमित छैन, यो सम्बन्ध दुई देशका नागरिकबाट अघि बढेको छ। भारत नेपाल सम्बन्धले असीमित सम्भावना दिनेछ। यद्यपि यिनै भारतीय रक्षा मन्त्रीले नै गत वैशाख 26 गते नेपाली भूमि कालापानी लिपुलेख हुँदै चीनको तिब्बत स्थित मानसरोवर जाने सडक मार्गको उद्घाटन गरेका थिए। त्यसपछि नै नेपाल भारत सम्बन्धमा तिक्तता देखिएको थियो। सडक उद्घाटन गरेको केही समयपछि रक्षा मन्त्री सिंहले नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको मानसरोवर जोड्ने लिङ्क रोडबारे नेपालमा असमझदारी पैदा भएको बताएका थिए। साथै उनले वार्ताबाटै नेपाल भारत बीच देखिएका सीमा विवाद हल गर्ने प्रतिबद्धता पनि दोहोर्याएका थिए। तर मौका जुरे पनि यस पटक सीमा विवादबारे कुनै कुरा उनले उल्लेख गरेनन्। न त मन्त्री गेवालीले रक्षा मन्त्री सिंहसँगको भेटमा सीमा विवादबारे कुनै कुरा उठाए। परराष्ट्र मन्त्रीको भ्रमणका क्रममा सीमा विवादका बारे छलफल नै नभएको भारतीय सञ्चार माध्यमहरूले पनि उल्लेख गरिरहेका छन्। भारतले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नयाँ दिल्ली ओर्लनु केही घण्टा अघि मात्र उनको भारत भ्रमणका सम्बन्धमा औपचारिक जानकारी गराएको थियो। अन्य मुलुकबाट हुने उच्च स्तरीय भ्रमणलाई केही दिन अघि नै औपचारिक जानकारी गराउने गरेको भारत सरकारले मन्त्री गेवालीको दिल्ली आगमनका बारेमा भ्रमणकै अघिल्लो दिनसम्म पनि केही नखुलाउँदा निकै अनौठो मानिएको थियो। जबकि पछिल्लो एक वर्षमा दुई देशको सम्बन्धमा आएको उतार चढावका कारण पनि भ्रमणप्रति निकै चासो रहेको पाइन्छ। तर भारतको यस किसिमको व्यवहारले भने शंका उत्पन्न गराएको थियो। नेपाली पक्षले बैठक अघि भन्दै आएको कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको नयाँ नक्सा र भूमि फिर्ता ल्याउने भन्ने सवालमा वार्तामा कुरा उठाएको देखिन्न। तर परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा सीमा र नाका व्यवस्थापनको बारेमा छलफल भएको जानकारी गराएको छ। तर भारतको विदेश मन्त्रालयले भने सीमा व्यवस्थापन नभएर नाका व्यवस्थापनमा मात्र छलफल भएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै नेपालको विज्ञप्तिमा सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई पुनरावलोकन गर्ने सन्दर्भ र सन् 2016 मा दुवै मुलुकले प्रबुद्ध व्यक्ति समूह ईपीजी गठन गरेर संयुक्त रूपमा तयार भइसकेको प्रतिवेदनलाई दुवै मुलुकले स्वीकार गर्ने सन्दर्भमा छलफल भएको उल्लेख गरिएको छ। तर भारतले जारी गरेको विज्ञप्तिमा यी माथिका महत्त्वपूर्ण विषयहरू केही पनि उल्लेख गरेका छैनन्। भारतले ईपीजी र सन् 1950 को सन्धिको कुनै पनि कुरा उल्लेख गरेको पाइँदैन। अर्का महत्त्वपूर्ण बुँदा भारतले विश्वमा बदलिदो शक्ति समीकरणमा उसलाई संयुक्त राष्ट्र संघको स्थायी सुरक्षा परिषदका लागि नेपालले सहयोग गर्ने भन्ने उल्लेख गरेको छ, जुन कुरा नेपालको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा पाइँदैन। बैठक एउटै तर त्यहाँ प्रस्तुत भएका एजेन्डा र निचोडका बारेमा यसरी फरक फरक विज्ञप्ति बाहिर आएपछि बैठकको औचित्यमाथि नै प्रश्न उठेको छ। परराष्ट्र मन्त्री स्तरीय बैठकको बारेमा नेपाल भारत सम्बन्धको बारेमा जानकार एसटी मुनिले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणमा कुनै विषयमा सम्झौता नभए पनि दुई देशको बीचमा रहेको तनावलाई कम गर्न भूमिका खेलेको बताएका छन्। यसअघि भारतको तर्फबाट भएको उच्च स्तरीय नेपाल भ्रमण र अहिले मन्त्री गेवालीको भारत भ्रमणले दुई देशको बीचमा रहेको केही असमझदारीलाई कम गर्ने देखिएको बताउँदै उनले भारतको संस्थापन पक्ष र नेपाल सरकारको पक्षमा रहेको कुरा प्रष्ट भएको जिकिर गरेका छन्। साथै गेवालीको भ्रमणकै क्रममा भारतले नेपालमा चुनाव चाहेको पनि संकेत गरेको छ। भ्रमणका क्रममा गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने प्रयास गरेका थिए, तर मोदीले समय नदिएको बुझिएको छ। तर मोदीले भेटका लागि समय नदिनुलाई नेपालको पछिल्लो राजनीतिक परिस्थितिसँग पनि जोडेर हेरिएको छ। दिल्ली अझै पर्ख र हेरेको रणनीतिमा रहेको संकेतको रूपमा समेत विश्लेषण भइरहेको छ।
सरकार तथा जनस्तरसम्मको सम्बन्ध नै दाउमा लाग्ने गरी बढेको सीमा विवाद लगायतका कारण पछिल्लो समय नेपाल भारत बीच बढेको तिक्तता र लामो समयपछिको उच्चस्तरीय द्विपक्षीय औपचारिक वार्ता हुनु, तर विवादका मुख्य विषय प्राथमिकतामा नपर्नु, परराष्ट्र मन्त्रीलाई भारतीय प्रधानमन्त्रीले भेट नदिनु अनि नेपाली जनताले विशेष आशा गरिएको कोरोनाको खोपको ओछे प्रतिबद्धता मात्र आउनुलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।